सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ गोली प्रहार सम्बन्धी समाचारबाट। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले चलाएको किसान आन्दोलनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच भएको द्विपक्षीय झडपमा घाइते हुनेको संख्या 13 पुगेको छ। झडपमा परेर 5 जना प्रदर्शनकारी र 8 जना प्रहरी जवान घाइते भएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिकाको पोर्ताहामा आन्दोलनकारीहरू राज्यमार्ग अवरुद्ध गरेपछि त्यसलाई खुलाउने क्रममा प्रहरी र जनमत पार्टीका कार्यकर्ता बीच झडप भएको हो। झडपमा नन्थुनी यादव, विजय यादव, रामदयाल मुखिया, बैजनाथ यादव र सञ्जय शाह घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले झडपको क्रममा 11 राउन्ड रबरको गोली र 16 राउन्ड आँसु ग्यास प्रहार भएको जानकारी दिए। प्रहरी नायब उपरीक्षक बस्नेतले प्रदर्शनको क्रममा प्रहरीको तर्फबाट 8 जना घाइते भएको जानकारी दिए। नेपाल प्रहरीका 7 जना र सशस्त्र प्रहरीका 1 जना घाइते भएका छन्। बिहानैदेखि बन्द रहेको पूर्व पश्चिम राजमार्ग भने सञ्चालनमा आइसकेको उनले बताए। किसानलाई समयमै मल खाद्य उपलब्ध गराउनु पर्ने सहितका माग राख्दै जनमत पार्टीले गत पुष 15 गतेदेखि मधेसका जिल्लामा पूर्व पश्चिम राजमार्ग चक्काजाम गर्दै आएका छन्। उनीहरूले चक्काजाम गर्दा प्रदेश 2 का जिल्लामा प्राय प्रहरी र जनमत पार्टीका कार्यकर्ता बीच झडप हुँदै आएको छ। परीक्षाको मुखमा परीक्षा केन्द्र सारिएको भन्दै सर्लाहीमा विद्यार्थीहरू आन्दोलित भएका छन्। स्नातक चौथो वर्षको परीक्षाको मुखमा परीक्षा केन्द्र सारिएको भन्दै सर्लाही क्याम्पस मलङ्गाका विद्यार्थीले आन्दोलन गरेका छन्। जिल्लाका सम्पूर्ण क्याम्पसको परीक्षा केन्द्र यथावत राखिए पनि सर्लाही क्याम्पसको परीक्षा मात्र सरिएको भन्दै विद्यार्थी आन्दोलित बनेका हुन्। विद्यार्थीले परीक्षा केन्द्र सारेको विषयलाई लिएर बिहानैदेखि क्याम्पस अगाडि टायर बालेर प्रदर्शन गरिएका छन् भने यातायात अवरुद्ध गरेका छन्। विरोध गर्दै बजार परिक्रमा समेत गरेका छन्। अनिल सोभिका सर्लाही क्याम्पस कमिटी अध्यक्ष धर्मेन्द्र यादवले पहिला तोकिएको केन्द्र यथावत नगरिएसम्म आन्दोलन जारी नै राख्ने जानकारी दिए। मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा सर्लाहीमा 3 जनाको मृत्यु भएको छ। ईश्वरपुर नगरपालिका 3 बैलबास भक्तिपुर सडक खण्ड स्थित सागरनाथ जंगलमा 3 जना सवार मोटरसाइकल दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीका अनुसार सागरनाथबाट बैलबासतर्फ जाँदै गरेको बा 7197 नम्बरको मोटरसाइकल शनिबार राति आफै अनियन्त्रित भई सपेताको रुखमा ठोकेर बाटोभन्दा 10 मिटर तल्ल लडेर दुर्घटना भएको हो। दुर्घटनामा परि ईश्वरपुर नगरपालिका 10 बिगाका 22 वर्षीय अरुण सिंह, 20 वर्षीय श्रमविक र 22 वर्षीय रोहन सिंहको मृत्यु भएको प्रवक्ता बुढाथोकीले बताए। 3 जनाको घटनास्थलमै मृत्यु भएको र शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल मलङ्गमा ल्याएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने तय भएको बैठक स्थगित भएको हो। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची थियो। आजको प्रतिनिधि सभा बैठक अघि बस्ने भनिएको कार्यव्यवस्था समितिको बैठक पनि स्थगित भएको छ। बैठकको कार्यसूची तय गर्ने विषयमा छलफल गर्न बिहान 11:30 बजी सभामुख अग्निप्रसाद सापकोटाले कार्यान्वयन व्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको थियो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मति रूपमा नेतृत्व छान्नुपर्नेमा प्रतिनिधिहरूले जोड दिएका छन्। यही पुस 11 गतेदेखि चलिरहेको माओवादी केन्द्रको महाधिवेशनको बन्द सत्र जारी छ। हिजो शनिबारदेखि नेतृत्व छान्नका लागि निर्वाचन आयोगले कार्यतालिका
प्रकाशित गरे पनि एकाएक कार्यतालिका अनुसारको प्रक्रिया रोकी सहमतिमा पार्टी केन्द्रीय कमिटी घोषणाका लागि छलफल अगाडि बढाएको छ। चुनावी प्रक्रियाबाट सिङ्गो केन्द्रीय कमिटी र पार्टी नेतृत्व छान्नुपर्ने मतबन्ध सत्रमा उठेको भए पनि भन्दा बढी प्रतिनिधिले भने पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनका लागि सर्वसम्मति नेतृत्व छान्नुपर्ने बताएका छन्। महाधिवेशनका प्रतिनिधि चक्रपाणी शर्मा सर्वसम्मतिमा नेतृत्व छान्ने पार्टीले निर्णय गरेमा स्वीकार गर्नुपर्ने बताउनुहुन्छ। पार्टीभन्दा बाहिर गएर नहुने भन्दै पार्टीले छलफल गरेरै टुङ्ग्याउने उहाँले बताउनुभयो। प्रतिनिधि डाक्टर कृष्ण प्रसाद खनाल माओवादी पार्टीभित्र चुनावको संस्करण विकसित नभएको अवस्थामा सर्वसम्मत कमिटी निर्माण गर्नुपर्ने बताउनुहुन्छ। पार्टीले संगठित रूपमा आकार नलिरहेको अवस्थामा चुनाव गर्न नहुने पक्षमा उहाँको मत छ। चुनाव गराउनु भनेको गुटबन्दीमा सिर्जना गर्नुहुने उहाँको तर्क छ। प्रतिनिधि लीलाधर खनाल भने प्रतिस्पर्धा भएमा पार्टी स्वच्छ र बलियो बने बताउनुहुन्छ। प्रतिस्पर्धाबाट आएमा नेताहरूले आफ्नो क्षमता देखाएर अगाडि बढ्न सक्ने उहाँले बताउनुभयो। प्रतिनिधि टेकनाथ नेपाने पनि चुनावको लडाईँभन्दा पार्टीलाई सर्वसम्मत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुहुन्छ। उहाँले चुनावलाई केवल जित र हारको संज्ञा दिँदै सर्वसम्मतिमा कसैले जित्ने हार्ने नहुने टिप्पणी गर्नुभयो। पार्टीलाई बलियो बनाउन चुनावको विकल्प खोज्नुपर्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको निर्वाचन तालिका फेरि संशोधन भएको छ। सहमतिकै आधारमा नेतृत्व सहितको केन्द्रीय कमिटी घोषणा गर्नका लागि छलफल गरिरहेको माओवादी केन्द्रले आज आइतबार तेस्रो पटक तालिका संशोधन गरेको हो। माओवादी केन्द्रले यसअघि हिजो शनिबार नै चुनाव गर्ने गरी कार्यतालिका सार्वजनिक गरेकोमा संशोधन तालिका सार्वजनिक गरेर आज दिउँसो 2 बजेका लागि निर्वाचन तालिका सार्वजनिक गरेको थियो। अहिले फेरि अर्को तालिका सार्वजनिक गरेर दिउँसो 4 बजेदेखि 6 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको छ। नयाँ तालिका अनुसार मतदान भने भोलि सोमबार बिहान 8 बजेदेखि तोकिएको छ। आर्थिक समाचार। नेपालको पोल्ट्री क्षेत्र उत्पादनमा निर्भर भइसके तापनि कच्चा पदार्थमा अझै निर्भर रहेको भन्दै सरकारवालाहरूले पोल्ट्री नीति बनाउनु पर्ने बताएका छन्। नेपालमा आधुनिक पोल्ट्री व्यवसाय सुरु भएको 6 दशक बितिसकेको छ। तथ्याङ्क अनुसार वार्षिक पोल्ट्रीजन्य उत्पादनमा 1 खर्ब रुपैयाँ भन्दा बढी कारोबार हुँदै आएको छ। यो क्षेत्रबाट प्रत्यक्ष 1.5 लाख तथा अप्रत्यक्ष गरी झण्डै 4.5 लाख जनाले रोजगारी पाइरहेका छन्। देशको कुल ग्राहस्थ उत्पादनको 3.7% योगदान दिँदै आएको पोल्ट्री क्षेत्रले कच्चा पदार्थमा भने आयातमा निर्भर हुनुपर्दा न त प्रतिस्पर्धा नै गर्न सकेको छ न त मूल्यमा एकरूपता नै गर्न सकेको छ। नेपालमा हाल दैनिक 30 लाख अन्डा र 8 लाख केजी मासु उत्पादन हुँदै आएको तथ्याङ्क छ। तर यो भन्दा डरलाग्दो अवस्था पोल्ट्री जन्य कच्चा पदार्थको आयात जस्तै मकै, भटमास, पिन तथा पन्छीजन्य औषधिमा निर्भर बन्नु परेको छ। पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराईका अनुसार दाना उत्पादनको लागि वार्षिक भटमास र पिन 14 अर्ब रुपैयाँ, मकै 12 अर्ब रुपैयाँ र औषधि भिटामिन गरी 10 अर्ब रुपैयाँ बराबरको आयात गर्नुपर्ने बाध्यता छ। जस अनुसार दाना उत्पादनको लागि 80% मकै, 95% भटमास आयात हुने गरेको छ भने यसलाई चाहिने आवश्यक अन्य कच्चा पदार्थ फीड प्रिमिक्स र फीड सप्लिमेन्टको लागि आवश्यक कच्चा पदार्थ 99.99% आयात हुने गरेको पनि उनले बताए। कृषिजन्य कच्चा पदार्थमा पनि सरकारले 9% भन्सार कर लिएकोले दानाको मूल्यको तुलनामा मासुको मूल्य बढ्न नसकेको उनले बताए। दानाको मूल्य प्रत्येक वर्ष बढै छ। मासुको मूल्य भने वर्षदेखि बढ्न सकेको छैन, न त खपत नै बढेको छ उनले भने। मासुको उत्पादनको तुलनामा खपत बढ्न नसके पनि अन्डाको उत्पादन मूल्य र खपत
भने सन्तुलनमा रहेको उनको भनाइ छ। नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्ट पोल्ट्रीजन्य कच्चा पदार्थको मूल्य वृद्धिका कारण प्रतिस्पर्धा गर्न नसकेको बताउँछन्। साथै अधिकांश कुखुराका खोर तथा उपकरणहरू पुरानै प्रयोग भइरहँदा थप्प चालु खर्च तथा लागत बढेको उनको भनाइ छ। पोल्ट्रीलाई व्यावसायिक र प्रतिस्पर्धात्मक बजारमा ल्याउन पोल्ट्री बोर्ड स्थापना गरी पोल्ट्री नीति बनाउनु पर्ने र बनाइसकेका नीतिहरू कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। पोल्ट्रीको कच्चा पदार्थमा आत्मनिर्भर बनाउन कृषि उपजलाई स्वदेशमै उब्जनी गराउन जोड दिनुपर्ने र कृषकलाई नगद अनुदान भन्दा सहुलियत ब्याज दर र करमा अनुदान दिनुपर्ने विष्टले बताए। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सरदर अधिकांशले न्यूनतम वार्षिक 14.2 केजी मासु र 61 अण्डा मात्र उपभोग गर्ने गर्दछन्। तर चिकित्साका अनुसार शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्वको लागि हरेक व्यक्तिले वार्षिक 18 केजी मासु र दैनिक 2 अण्डा खानु स्वास्थ्यको लागि लाभदायक हुन्छ। अण्डाको बजार राम्रो रहे पनि ब्रोइलर कुखुराको बजार र मूल्य बढ्न नसक्दा कृषक हयाचरी व्यवसाय दुवै ठूलो मारमा परेको पोल्ट्रीविद डाक्टर तिलचन्द्र भट्टराईको भनाइ छ। हाल नेपालमा 350 वटा हयाचरी उद्योग रहेका छन्, जसबाट हरेक सातामा 30 देखि 35 लाख ब्रोइलर चल्ला मात्र उत्पादन हुन्छ भने लेयर चल्ला प्रत्येक हप्ता 2 लाख वटा उत्पादन हुँदै आएको छ। यस्तै 127 वटा दाना उद्योगमा 80 खर्ब रुपैयाँ लगानी भएको तथ्याङ्क भने यी उद्योगको प्रतिदिन उत्पादन क्षमता 12,500 मेट्रिक टन भए पनि दैनिक ती उद्योगहरूबाट 4,000 मेट्रिक टन दाना उत्पादन हुँदै आएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको तेस्रो लहर फैलिएको छ। संक्रमण फैलिँदै गएपछि राजधानी दिल्ली, हरियाणा र तेलंगानामा कडा निर्देशन लागू गरिएको छ। तेलंगानामा भिडभाड गर्न रोक लगाइएको छ भने सामूहिक कार्यक्रम र र्याली तथा राजनीतिक सभा सम्मेलनमा समेत रोक लगाइएको छ। यस्तै मास्क नलगाउनेलाई 1,000 रुपैयाँ जरिवाना तिराइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैगरी हरियाणा सरकारले पनि सिनेमा हल, खेल मैदान, स्विमिङ पुल लगायत सार्वजनिक स्थलमा जान रोक लगाएको छ। सरकारी र निजी कार्यालयमा 50% मात्रै कर्मचारी जान पाउने नियम बनेको छ। यो नियम आउँदो 12 तारिखसम्म लागू हुनेछ। यस्तै पश्चिम बंगालमा पनि प्रतिबन्धात्मक नियमलाई कडा पारिने भएको छ। यस्तै संक्रमण फैलिएपछि राष्ट्रपति भवन संग्रहालय बन्द गरिएको छ। चीनमा पानीको संकट गहिरिँदै गएको छ। उत्तरी चीनको अवस्था अरब देशको भन्दा खराब बनेको छ। चीनको यो जल संकट एसियाका अन्य देशका लागि पनि डरलाग्दो हुन सक्छ। चीनमा विश्वको जनसंख्याको 20% छ, तर त्यहाँ पानी मात्र 7% छ। चीनका हजारौं नदी हराइसकेका छन्। औद्योगिकरण र प्रदूषणले बाँकी पानीलाई बेकार बनाएको छ। केही अनुमानका अनुसार चीनको 80 देखि 90% पानी पिउन योग्य छैन। आधाभन्दा बढी भूमिगत पानी र 1/4 नदीको पानी प्रदूषित छ, जसलाई उद्योग वा कृषिमा पनि प्रयोग गर्न सकिँदैन। विज्ञहरूको अनुमान छ कि पानीको अभावका कारण चीनले वार्षिक 1 खर्ब डलर भन्दा बढी घाटा बेहोरिरहेको छ, जसका कारण कृषि योग्य जमिनको ठूलो हिस्सा मरुभूमि परिणत भएको छ। अमेरिकी राज्य कोलोराडोमा डढेलोमा परि 3 जनाको ज्यान गएको आशंका गरिएको छ। डढेलोमा परेर हराइरहेका उनीहरूको ज्यान गएको आशंका गरिएको हो। डढेलोका कारण घर जलेर नष्ट भएका छन् भने हजारौं नागरिक विस्थापित भएका छन्। 2 दिन अघि सुरु भएको डढेलो कोलोराडो राज्यका धेरै शहरहरूमा
फैलिएको छ। दर्जनौं दमकल र हेलिकप्टरको प्रयोग गर्दा समेत डढेलो नियन्त्रणमा लिन नसक्दा शहरमा फैलिएको हो। डढेलो प्रभावितलाई सुरक्षित ठाउँमा सारिएको छ। डढेलोका कारण हजारौं हेक्टर जंगल नष्ट भएको छ। कोरोना भाइरस र खराब मौसमका कारण एकै दिन विश्वभर 4400 उडान रद्द भएका छन्। हिजो विश्वभर रद्द गरिएका उडानमा 2500 भन्दा धेरै अमेरिकामा रहेको एयर ट्राफिक साइट फ्लाइट अवेयरले जनाएको छ। वायु सेवाका धेरै कर्मचारी कोभिड संक्रमितको सम्पर्कमा आएका कारण क्वारेन्टिनमा छन्। आज धेरैजसो मानिस क्रिसमसको बिदा सकेर घर फर्किँदै थिए। उनीहरूको यात्रा प्रभावित भएको छ। डिसेम्बर 24 यता अमेरिकामा मात्रै 12,000 उडान रद्द भएका छन्। अमेरिकामा ओमिक्रोन भेरिएन्टका कारण कोभिड संक्रमितको संख्या हप्तै बढेको छ। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आज आइतबार बिहान आगलगी भएको छ। सुरक्षा र सुरक्षाका लागि मेयर समितिका सदस्य जेपी स्थिमले बताए अनुसार राष्ट्रिय सभा भवनमा आगो लागेको थियो र आगो छतमा फैलिएको थियो। यो दुर्घटनामा अहिलेसम्म कुनै हताहतको खबर आएको छैन। आगो नियन्त्रणमा आउन सकेको छैन र भवनका केही पर्खालहरूमा चर्किएको पुष्टि भएको छ। स्थिमले भन्नुभयो, अहिले घटनास्थलमा रहेका 36 फायर फाइटरहरू अग्नि नियन्त्रकले आगो निभाउन प्रयास गरिरहेका छन्। खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज एउटा खेल हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङशालामा विभागीय टोली नेपाल पुलिस क्लब र साबिक विजेता मच्छिन्द्र क्लब खेल्न लागेका हुन्। खेल बेलुका 5:15 बजे सुरु हुनेछ। एएफसी कप छनौट खेल्न मच्छिन्द्रलाई आज खेल जित्नै पर्ने दबाव छ। मच्छिन्द्र 6 खेलमा 14 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। पुलिससँग हार वा बराबरीले मनाङ एएफसी कपका लागि छनौट हुनेछ। मनाङ 7 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा छ। पुलिस 6 खेलमा 6 अङ्क सहित 10औं स्थानमा छ। कोभिड-19 का कारण 2 वर्षदेखि रोकिएको झापा गोल्ड कपको 5औं संस्करण आउँदो फागुन 21 गतेदेखि 30 गतेसम्म हुने भएको छ। मफसलकै प्रतिष्ठित यो प्रतियोगिता बिर्तामोडको डोमालाल राजवंशी रङशालामा हुनेछ। प्रतियोगिताको विजेताले नगद 12,55,000 रुपैयाँ र उपविजेताले नगद 6,05,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा 11 फुटबल क्लब सहित नेपालका 9 र विदेशी 1 गरी 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनको लागि 1,40,00,000 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।